यस्तो छ अब यो कसरी पातले भन्ने कुरो एउटा कोरोना हो। हामी कार्यक्रममा जसरी हामी कमला र हामी हिँड्दाखेरि हरेक कार्यक्रममा एकै दिनमा हामी दुईजना एकै दिनमा 3वटा कार्यक्रमसम्म हामी हिँडेका छौँ। त्यो पल र अहिलेको पलमा एउटै छैन नि त। कार्यक्रमहरू अब हुन्छन्, केही मात्र हदमा हुन्छन्। कोरोनाको कारणले गर्दा कार्यक्रम भएको छैनन्, एउटा त्यो कारण हो। अर्को कुरो अब गीत सङ्गीतमा भनेको फरक गीत आइराखेका छन्। अब लगानीका कुराहरू हुन्छन् होइन। अब त्यो र अब कुनै बेलामा फ्याट्ट अब 4-5 महिनामा एउटा गीतमा जोडिन सकिन्छ, कुनै बेलामा अरूसँग जोडिने कारणले गर्दा त्यस्तो पातलो भएको देखिएको हो। तर मन चाहिँ कहिले पनि पातलो चाहिँ भएको छैन होइन। बोलचाल त बन्द भएको छैन होइन। अब बन्द भएको भए त म यहाँ आउँदिनँ थियो होला सायद। अब बोलचालै नभएपछि त अब किन आउने र अमृत दाई आए भइहाल्छ नि भनेर आउँदिनँ थियो होला। म आउने भए दाई आउनुहुन्न थिएन होला, त्यही भएर पनि त्यस्तो भएको छैन। नराम्रो त नभन्नी कसले नि, नराम्रो त नभन्नी कसले नि, करोड पायो धनगढी बसले नि, धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। हे नपुगे त मेरो मन रुनेछ, अर्को महिना 2 करोड हुनेछ धनगढीको बसमा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। होइन यस्तो यो हल्लाको देश, हल्लामा त्यो हामी दौडिनुहुन्न। यो हल्लाको पछि लाग्यो भनेदेखि त ऊ बाइक दौडे पछाडि धादिङ हारे भनेर उ त नुवाकोट पनि गइदिया हुन्छ। पछि लाएर हामी त्यहाँ पुगेपछि उ त यतै फर्किने हो होइन। त्यो कारणले गर्दाखेरि यो त्यस्तो कदापि छैन कि त्यो हुने हो भनेदेखि त ल मानौँ न धनगढीको बसमै ल कमलाले गएको भए मैले गाउँदिनँ भन्थेँ होला। म सपोज मानौँ एक्जाम्पलको लागि। हे कहिले आँसु नझर्ने आँखाको सम्झना छ चौतारा पाखाको, चौतारीको बर पिपलुलाई भर, छैन पर मलाई माया गर। ए पहिला थेउ आफै लजाउने, मैले तिमीले गाउँथ्यौ म मादल बजाउने, चौतारीको बर पिपलुलाई भर, माया पर के रमाइलो छ र। चर्चित हुँदाखेरि चाहिँ सबैजना त्यो चिप्लो बाटोमा होइन मादल बोकेर आउनुहुन्थ्यो। अब घोडा जति हिलो हुन्थ्यो अनि तैपनि आएर हाम्रो अन्तर्वार्ता लिएर जानुहुन्थ्यो। त्यही सम्झिन्छु म चाहिँ। आइछेउ तिमी घरदेखि आँटेर, टिका लाइछेउ आज केक काटेर, धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। हे धेरैसँग दोहोरी गएको छ, हजुरले नि लाउनु नै भएको छ धनगढीको बसमा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। यस्तो छ यहाँ के छ भने यसरी बुझ्न चाहिँ जरुरी के छ भने एउटै विवाह गरेको श्रीमान श्रीमती त कुनै बेला के हुन्छ ठकठक ठुकठुक पर्छ, छुट्छन्। हाम्रो त दाजुबहिनी दिदीबहिनी अब त्यही पनि ऊ सानो नानी छ होइन। अब बिचरा उसलाई अब त्यस्तो भन्न चाहिँ सुहाउन के, किनभनेदेखि अब त्यो हाम्रो अब झगडा नपरे भएदेखि हेर्नु त यहाँ म यतापट्टि बस्थेँ होला नि त, यहाँ म उतापट्टि हुन्थेँ होला हो होइन। त्यो हाम्रो टिकटक पनि हेर्न सक्नुहुन्छ नि त। कोही बेलामा दाजुबहिनी भेट हुने बित्तिकै टिकटक बनिहाल्छ। हामी यस्तो छ मलाई एकदम बढी सम्झनाको त अब हामी जब भेट भयो एक त्यो सम्झना छ। अर्को चाहिँ जब हामी कार्यक्रममा दुईजना टक्क हामी कार्यक्रममा आचार्य भनेपछि चाहिँ त्यहाँ कहिल्यै नआउने मान्छे पनि 10-15 हजार दर्शक श्रोताहरू आएर चाहिँ है एकदम मजाले रमाइलो गरेको त्यो पल चाहिँ अब एकदमै खुसी लाग्छ। त्यो पल सम्झना आउँछ। होइन डर त लागेको थिएन। अब अलिकति काहीँ शब्द बिर्सिन्छु कि आफूले बनाएको शब्द बिर्सिन्छु कि भन्ने चाहिँ लाग्थ्यो, तर त्यस्तो डर चाहिँ लागेन। है। हजुर।
चाहिँ विशेष मान्छेहरूलाई पनि विशेष गरी विशेष मान्छेका अनुहारलाई पनि लिएर आएका छौँ र चाहिँ जुन भन्दै गर्दाखेरि जुन यो धनगढीको बसमा जुन यिनै विशेष मान्छेहरूको पनि सहकार्य थियो। विशेष गरी धेरै दर्शक श्रोताहरूले चाहिँ देख्न चाहेको हेर्न चाहेको कमला घिमिरे र चाहिँ अमृत सापकोटा दुवैजनालाई चाहिँ आज साथमा लिएर आउँदाखेरि चाहिँ हामीहरूलाई पनि निकै नै खुसी लागेको छ। सुरुमा म अमृत सरसँगै जान्छु, थोरै धेरै कुरा पनि गर्नेछु किनभने आज दुईजनाले चाहिँ लामो समयपछि हामीहरूले मिडियामा कैद गर्न पाइएको छ। पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ यो धनगढीको बसमा, त्यसपछि जाउँला? पछिल्लो समय त अब अहिले लगभग 2 वर्षदेखि कोरोनाले गर्दाखेरि हामी यो सङ्गीत क्षेत्रलाईदेखि लिएर हरेक क्षेत्रलाई अब यो संसारलाई नै एकदमै यसले त अब अप्ठ्यारो र एउटा बन्धनमै जस्तो बाँधेको अवस्थामा थियौँ। तैपनि हामीले हाम्रो सङ्गीतको कर्म, हाम्रो यो एउटा खेती भनौँ, यो हाम्रो एउटा लगाव झुकावले चाहिँ हामीले काम गरिराखेका थियौँ र अहिले चाहिँ अब बसी बसाइ नै छ। धादिङ छोडेर काठमाडौँ आएको 2 वर्ष भयो, कोरोना आएको लगभग 2 वर्षै भयो। त्यही नै हो हाम्रो नुवाकोटमा भेट भएको थियो तपाईँसँग। त्यसपछिको सायद यतै पहिल्यै भेट होला, कमला घिमिरेको बर्थडेमा पनि भेट भएको थियो। ए बर्थडेमा भेट यतातिर जाउँला र चाहिँ जुन विशेष गरी कमला घिमिरेसँग विगतदेखि अहिलेसम्म सँगै सहकार्य गरेका धेरै सहकार्यहरू तपाईँको लागि चाहिँ धेरैभन्दा धेरै फलिफाप भएको छ, जुन यो धनगढीको बसमाले पनि तपाईँलाई फलिफाप बन्यो होइन त? अब कमलासँग मलाई यस्तो लाग्छ, मैले के लाग्छ भनेदेखि जब कमला र मलाई जसरी मिडियाकर्मी साथीहरूले हामीलाई एकदमै प्रचार गरेर हाम्रो धेरै दोहोरीहरू खिचेर चाहिँ एकदमै हामीलाई भनौँ न एक प्रकारको त्यो बेलामा भाइरल भन्ने चलन थियो, एकदम भाइरल नै गरिदिनु भयो। अब होइन, त्यहाँदेखि मैले सायद मलाई लाग्छ मैले नचिन्ने पत्रकार चाहिँ कोही छैन होला जस्तो लाग्छ है, लगभग युट्युबसँग सम्बन्धित होइन, लगभग सबैसँग मित्रता छ र अब त्यहाँदेखिको जोडिएको नाता अहिलेसम्म पनि हाम्रो सम्पूर्णसँग त्यति सुमधुर छ र चिया छानेको गीतले यतिखेर 2 करोडको छेउमा छ। करोड क्लब मनाइसकेपछि लगायत त्यसपछिको कमलासँग आएको औँठी सुनाइको गीत पनि त्यतिकै माया गरिदिनु भयो होइन। त्यसै गरी अब यो धनगढीको बस यो यसलाई पनि धेरै माया गरिदिनु भएको छ र त्यो कारणले गर्दाखेरि अब त्यही हो, अब बसी बसाइ छ। गीत सङ्गीत बजारमा आइराख्दाखेरि हामीलाई जुन सुरुवातदेखि हामीलाई फलोअप गरेर माया गर्ने आमा बुबा दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ देश र प्रदेशमा रहेर उहाँहरूले अझै पनि हामीलाई माया घटाउनु भएको रहेनछ है भन्ने एउटा यो उदाहरण चाहिँ धनगढीको बस पनि हो। पक्कै पनि यो धनगढीको बसमा चाहिँ थोरै अहिले केही समयपछि दोहोरीमा पनि जानेछौँ किनभने दुवैजना दोहोरीका चाहिँ सुरुमा चाहिँ धेरैभन्दा धेरै भाइरल हुने जुन तपाईँले भन्नुभयो नि भाइरल शब्द प्रयोग गर्नुभयो, सायद सुरुमा यो भाइरलको शब्द प्रयोग भएको र भाइरलको चाहिँ जोडी आएको भनेको कमला घिमिरे र अमृत सापकोटालाई चाहिँ हामीहरूले देखेका थियौँ। त्यतिखेरको बेलामा चाहिँ धेरै मिडियाहरू चाहिँ पछि लाग्नु भएको थियो, फलो गरिराख्नु भएको थियो। म चाहिँ थोरै कमला घिमिरे बहिनीसँग पनि जान्छु, के छ हालखबर तपाईँको? ठिकै छ। सन्चै हुनुहुन्छ? हजुर। पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ? कता हुनुहुन्छ? काठमाडौँ हुनुहुन्छ कि घरतिरै हुनुहुन्छ? धेरै तपाईँको चाहिँ लामो समय भयो मिडियामा पनि धेरै तपाईँले फेस गर्दै आउनु भएको छैन। आजभोलि चाहिँ घरतिरै छु अनि पढाइ चलिरहेछ, पढाइतिरै हो। कहाँ पुर्याउनु भयो पढाइ चाहिँ? अहिले 8मा पुर्याउनु भयो? हजुर। ल ठिक छ। अहिले चाहिँ जुन यो आज धनगढीको बसमा होइन सँगै सहकार्य गरेका धेरै यो टिमका मान्छेहरू खुसियाली आज चाहिँ पुग्दै हुनुहुन्छ र चाहिँ सेलिब्रेसन पनि गर्दै हुनुहुन्छ। कस्तो लाग्यो आजको चाहिँ जुन यो करोड क्लबमा पुगेको धनगढीको बसमा गीत चाहिँ तपाईँले कसरी गाउनुभयो, कसरी चाहिँ तपाईँले गर्नुभयो, गाउँदै गर्दाखेरि थोरै कुराहरू भन्नुहुन्छ? एकदमै खुसी लाग्यो, यो मेरो तेस्रो चोटि पनि हो करोड क्लबमा पुगेको। एकदमै खुसी छु, सोचेको थिइनँ मैले दर्शकहरूले यति चाँडै धेरै माया गरिदिनुहुन्छ भनेर, अनि चाँडै नै 1 महिनाभित्र नै पुर्याइदिनु भयो। धेरै खुसी छु। धेरै खुसी हुनुहुन्छ है? हजुर। अमृत सर, धेरै दर्शक श्रोताहरूको चाहिँ एउटा भ्रमको कुराहरू पनि आज क्लियर गरिदिनु पर्यो। हामीले चाहिँ रमाइलो कुराहरू पनि गर्दै जान्छौँ, बिचमा यस्तै कुराहरू पनि जोड्दै जाऊँ। भ्रमका कुराहरू पनि क्लियर गरिदिनु पर्यो। जुन कमला घिमिरे र अमृत सापकोटाको विगतका ती सम्बन्ध सँगसँगै ती सहकार्य चाहिँ हिजो आज अलिक कम भएका छन्, कारण के होला? यस्तो छ, अब सहकार्य भन्ने कुरो कस्तो छ भने अब कसरी सहकार्य भनौँ, गीत सङ्गीतमा भन्दा यी धनगढी बसाइरहेछ सहकार्य होइन, त्योभन्दा अलिक पातलिएको विगतमा भन्दा थोरै पातलिएको हो कि तपाईँको लाइभ डोरी क्षेत्रमा पनि सँगसँगै हुनुहुन्छ धेरै जसो? यस्तो छ, अब यो कसरी पातल्यो भन्ने कुरो एउटा कोरोना हो। हामी कार्यक्रममा जसरी हामी कमला र हामी हिँड्दाखेरि हरेक कार्यक्रममा म एकै दिनमा हामी दुईजना एकै दिनमा 3वटा कार्यक्रमसम्म हामी हिँडेका छौँ। त्यो पल र अहिलेको पलमा एउटै छैन नि त। कार्यक्रमहरू अब हुन्छन्, केही मात्र हदमा हुन्छन्, कोरोनाको कारणले गर्दा कार्यक्रम भएको छैनन्, एउटा त्यो कारण हो। अर्को कुरो अब गीत सङ्गीतमा भनेको फरकहरू गीत आइराखेका छन्, अब लगानीका कुराहरू हुन्छन् होइन। अब त्यो र अब कुनै बेलामा फ्याट अब 4-5 महिनामा एउटा गीतमा जोडिन सकिन्छ, कुनै बेलामा अरूसँग जोडिने कारणले गर्दा त्यस्तो पातलो भएको देखिएको, तर मन चाहिँ कहिले पनि पातलो चाहिँ भएको छैन। त्यो त कमला घिमिरे बहिनीलाई कस्तो लाग्छ? पातलो भयो जस्तो लाग्छ कि लाग्दैन? र कसरी सहकार्य अब आगामी दिनमा चाहिँ जाओस् भन्न चाहनुहुन्छ?
होइन पातलो भएको जस्तो लाग्दैन किनभने अब दाइ काठमाडौँ म धादिङ अनि हामी अब दाइ आफ्नै काममा व्यस्त हुनुहुन्छ म पढाइमा व्यस्त छु त्यही माथि अब मलाई बोलाउने प्रोग्राममा चाहिँ दाइलाई बोलाउनुहुन्न होला होइन दाइलाई बोलाउनेमा मलाई बोलाउनुहुन्न त्यही भएर पनि हो जस्तो बोलचालै छैन रे भन्ने पनि हल्ला छ नि बजारमा त दुईजनाको बोलचालै छैन रे तर गीत चाहिँ आइरहेको छ सहकारी भइरहेको छ होइन तर पहिलाको जस्तो सम्बन्ध पनि छैन र अझै त्योभन्दा ठुलो त बोलचालै छैन पनि भनिन्छ नि होइन यस्तो हो यो हल्ला हल्लै हल्लाको देश हल्लै हल्लामा त्यो हामी दौडिनुहुन्न यो हल्लाको पछि लाग्यो भनेदेखि त ऊ बाइक दौडे पछाडि धादिङ गएर भनेर उता नुवाकोट पनि गइदिएको हुन्छ पछि लगाएर हामी त्यहाँ पुगेपछि उता यतै फर्किने हो होइन त्यो कारणले गर्दाखेरि यो त्यस्तो कदापि छैन कि त्यो हुने हो भनेदेखि त अब ल मानौँ न धनगढीको बसमै ल कमलाले गएको भए मैले गाउँदिनँ भन्थेँ होला म सपोज मानौँ एक्जाम्पलको लागि मैले गएको भए होइन म अमृत दाइले गाउनु भएको छ बोलचालै छैन किन गीत गाउने भन्थ्यो योभन्दा अगाडि हाम्रो वनमा तरुला पनि आएको छ होइन त्यो औँठी सुनाइको विशाल इन्टरटेनमेन्टबाट हामीले लगभग कति 3-4 हजार सब्सक्राइब थियो होला औँठी सुनाइको अहिले 80भन्दा माथि लाखभन्दा माथिले हेर्नु भएको छ त्यो गीत गरेका छौँ अब यो गीत गरेका छौँ दर्शकले मन पराएको जोडी भनेर पनि त सहकारी भएको हुन सक्छ यस्तो छ यहाँ के छ भने यसरी बुझ्न चाहिँ जरुरी के छ भने एउटै विवाह गरेको श्रीमान श्रीमती त कुनै बेला के हुन्छ ठकठक ठुकठुक पर्छ छुट्छन् हाम्रो त दाजुबहिनी दिदीबहिनी अब त्यही पनि सानो नानी छ होइन अब बिचरा उसलाई अब के अब त्यस्तो भन्न चाहिँ सुहाउन के किनभनेदेखि अब त्यो हाम्रो अब झगडा नपरे भएदेखि हेर्नु त यहाँ म यतापट्टि बस्थेँ होला नि त यहाँ म उतापट्टि हुन्थेँ होला हो होइन त्यो हाम्रो टिकटक पनि हेर्न सक्नुहुन्छ नि त कोही बेलामा दाजुबहिनी भेट हुने बित्तिकै टिकटक बनिहाल्छ हालिदिइहाल्छौँ हामी फोटो एउटा खिचेर ठ्याक्कै फेसबुकमा आइहाल्छ यसपालि 30 प्रोग्राममा हामी छमछम गरेर कमलाकै गाउँको माथि गएर नाच्यो धनगढीको गीतको सुटिङ पनि कमलाकै घरमै गरियो त्यो यो कुराहरू चाहिँ त्यो भ्रम हो क्या यो कति कुराहरू छ नि सत्यता मान्छेले देखेपछि भनिन्छ नि मानौँ एक्जाम्पलको लागि हामीले फिल्म हेर्दाखेरि पनि आएर चाहिँ गुन्डाले आएर उतै हिरोनीलाई छुरी रोक्छ अनि त्यसपछि पुलिसको गाडी हुनु आउँछ तर त्यहाँ बचाउन हिरो आउँदाखेरि हिरो चाहिँ जेलमा गएर बस्छ के त्यो भनेको चाहिँ त्यो त्यहाँनिर के सत्यता छैन नि त बिचरा उसले त त्यहाँ त रोपेको होइन भने यो यस्तै हो क्या यो यसरी बुझाउँ अब यसलाई माथि नलैजाउँ ओके कमला चाहिँ के हो खास कुरा जस्तो अमृताले पनि भनिसक्नु भएको छ होइन तपाईँको मुखबाट पनि सुनाउन के हो कुरा चाहिँ होइन बोलचाल त बन्द भएको छैन होइन अब बन्द भएको भए त म यहाँ आउँदिनँ थियो होला सायद अब बोलचालै नभएपछि त अब किन आउने र अमृत दाइ आए भइहाल्छ नि भनेर आउँदिनँ थियो होला म आउने भए दाइ आउनुहुन्न थिएन होला त्यही भएर पनि त्यस्तो भएको छैन मिडियाको सामु भएर त तपाईँहरूले यो लुकाइ त राख्नु भएको त त्यो होइन होइन यस्तो छ मिडियाको सामु हामीलाई किन लुकाउनु परेको छ हामी सुरुवातदेखि नै मिडियासँग फेस बढी गर्ने मान्छे हामी होला सायद होइन तपाईँको त धादिङको माथिको डाँडामा 1 महिनासम्म दिनको 50वटा 60वटा मिडियासँग दोहोरी गाएर बस्ने हामी काठमाडौँमा आएर इन्द्रेणीदेखि लिएर तपाईँको हरेक तपाईँ प्रेस मिटमा चिया छानेकोमा कतिमा मिडिया थियो त्यति फेस गर्ने हामी अहिलेसम्म फेस गर्ने मान्छे हामी किन लुकाउँछौँ यस्ता कुराहरू लुकाउँदैनौँ र तपाईँहरू ढुकाउनुहोस् हाम्रो सम्बन्ध भनेको झन् माथि झन् माया थपिँदैछ भनेर जस्तो थपिरहेको छ नि त त्यही थप्या भएर यहाँ करोड कलम पुग्यो गीत विशेष गरी कमला घिमिरेको नेतृत्व गरेर अभिभावक आउनु भएको छ आमा आउनु भएको छ आफ्नै आमा आउनु भएको छ उहाँसँग पनि विशेष गरी चाहिँ थोरै बुझ्न चाहन्छु सुरुमा चाहिँ नमस्कार अनि स्वागत गर्छु है विशेष गरी चाहिँ कमला घिमिरेको जुन पछिल्लो समय चाहिँ के कसरी बिताउँदै हुनुहुन्छ अनि चाहिँ कमला घिमिरेले चाहिँ गीत सङ्गीतले गर्दाखेरि चाहिँ पढाइमा असर गरेको छ कि छैन यो बारेमा थोरै भनिदिनुहोस् न है अब पछिल्लो समय अब कोरोनाको कारणले कार्यक्रमहरू पनि त्यति भएको छैन अब कार्यक्रमै भए पनि अब शनिबार मात्रै बोलाउनु होला भनेको छु अब पढाइ त्यस्तो खासै बिग्रेको छैन है र चाहिँ कमला घिमिरेले विगतलाई चाहिँ कतिको सम्झना गर्नुहुन्छ जुन विगतमा चाहिँ दिनौँ व्यस्त घन्टौँ व्यस्त उहाँलाई चाहिँ जुन 1 मिनटसम्म चाहिँ धेरै दर्शक श्रोताहरूले चाहिँ चाहनुहुन्थ्यो कि भेट गर्न पाए हुन्थ्यो उहाँको अनुहार देख्न पाए हुन्थ्यो भन्ने उहाँका ती चाहनाहरू त्यति धेरै चाहिँ उहाँ चर्चामा हुन्थ्यो र अहिले चाहिँ उहाँको चाहिँ चाहना अनि चाहिँ उहाँको चाहिँ गीत गाउन पाए हुन्थ्यो काठमाडौँतिरै गएर बस्न पाए हुन्थ्यो यस्ता यस्ता कुराहरू कति गर्नुहुन्छ त्यस्तो त खासै गर्दिनन् अब त्यो अब अहिले गीत मात्रै गाएर नि हुँदैन अब भोलि मेन कुरो पढाइ चाहियो पढ्नुपर्छ अब नानी अहिले गाउँमै बसेर पढिरहेको छिन् अब पछि अब अहिले कार्यक्रम नि त्यति साह्रै छैन नि त कोरोनाले गर्दाखेरि त्यही भएर नि अब त्यस्तो छैन अनि चाहिँ कमलाले चाहिँ तपाईँहरूसँग जस्तै बुवा मम्मीसँग त एउटा छोरीले धेरै कुराहरू नलुकाएर मनमा नै जुन मनमा राख्ने कुराहरू पनि आफ्नो बुवा आमासँग व्यक्त गरेका हामीले कतिपय कुराहरू चाहिँ थाहा पाइराखेका छौँ त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ कमला घिमिरेले गीत सङ्गीतको फिल्डमा चाहिँ सबैभन्दा बढी अभिभावक सम्झिने चाहिँ कसले सम्झिनुहुन्छ
अभिभावक त सबभन्दा त अब अमृत भाइलाई नै हो। अमृत भाइले नै सम्झिनु के कुरा गर्नुहुन्छ उहाँले चाहिँ के गुणगान गाउनुहुन्छ तपाईँहरूको सामान्यमा चाहिँ थोरै आज बताइदिनु दर्शकहरूलाई। त्यो पहिलाकै कुराहरू यस्तो थियो अब दाइ काटिन जान्दा म यहाँ छु अब दादासँगै अब बस्न पाए भए त हुन्थ्यो मेरो पढाइ छ भन्ने कुरा गर्छन् त्यही नै हो खासै केही नै गर्दैन है। जुन चाहिँ अहिले स्टेज प्रोग्रामहरूबाट चाहिँ कमला घिमिरेको माग अनि चाहिँ कमला घिमिरे चाहिँ स्टेज प्रोग्राममा पठाइदिनु पर्यो भन्ने यस्ता कुराहरू चाहिँ तपाईँले कतिको थाहा पाउनुहुन्छ कतिको फोन आउँछ नि आज? फोन त अब अहिले त्यति धेरै कार्यक्रमहरू चलेको छैन अब चले पनि अलिअलि हो अनि कार्यक्रम आउन त फोन आएको नै छ अब शनिबार बाहेक अरू बार चाहिँ कार्यक्रममा नलाने भनेर नि भनेको छु मैले लानु नलाने अब ठुलो कक्षामा पुगिसके अब अहिले पढाइलाई चाहिँ हेर्नुपर्छ पछि अब गीत गाउने कार्यक्रम त छँदैछ नि। ल ठिक छ आज चाहिँ विशेष गरी चाहिँ विशेष मान्छे भनेर चाहिँ मैले अगाडि नै भनिसकेको थिएँ कमला घिमिरे र अमृत सापकोटा हुनुहुन्छ र चाहिँ हामीहरू विशेष गरी धनगढीको बसमा गीतको चाहिँ सेलिब्रेसनमा छौँ यसैको खुसियालीमा यही खुसियाली अन्तर्गत रहेर चाहिँ विशेष गरी हामीहरूले चाहिँ थोरै दोहोरी पनि जानुपर्छ किनभने दुवैजना विगतलाई सम्झेर ती डाँडा ती चौपारी धेरै कुराहरूले सम्झेर विगतका ती कुराहरूले सम्झिँदै आज चाहिँ थोरै हामीहरू चाहिँ धनगढीको बसको विषयमा चाहिँ यही जुन लयमा लय र यही थेगोमा रहेर थोरै दोहोरीमा जाउँ किनभने हामीले विगतलाई सम्झेर जुन चाहिँ हाम्रो होइन ठिक छ हामी जब भेट हुन्छौँ हामीले दोहोरी गाउँछौँ मान्छेले बढी याद गर्ने भनेको भविष्यभन्दा नि विगत नै हो होइन विगतलाई सम्झेर हामी प्रायः जसो दोहोरी गाइराखेका हुन्छौँ। तपाईँले हेर्नुभयो कि भएन हामीले अस्ति पनि दोहोरी गाएको थियौँ इन्द्रेणीमा पनि दोहोरी गाएको छौँ। तपाईँले दोहोरी कम भन्नुभयो लगभग अस्ति एउटा कुन च्यानलमा आछ पँधेरीमै होला सायद होइन कसो च्यानलले कमलाकै च्यानलले कसमाले हो कमलाकै च्यानलमा उनले हामीले गाएको दोहोरी पनि आछ। त्यो कारणले गर्दाखेरि त्यस्तो छैन। अब धनगढीको बस अब यो गीत आइराख्दाखेरि यहाँ हामीसँग हुने हाम्रो गोविन्द पङ्गेनी सर हुनुहुन्छ यसमा त्यसै गरी हाम्रो नेत्र सर आउनु भएको छैन उहाँलाई पनि सम्झिन चाहेँ समीक्षा बहिनीलाई पनि सम्झिन चाहेँ उहाँ पनि आउनु भएको छैन। अब हामी यहाँ गोविन्द भट्टाई सर जुन कम्पनीका प्रबन्धक निर्देशक पनि हुनुहुन्छ विशाल इन्टरटेनमेन्ट उहाँ यहीँ हुनुहुन्छ। त्यसै गरी हाम्रो डाइरेक्टर सर हुनुहुन्छ काजी श्रेष्ठ सर उहाँ पनि यहीँ हुनुहुन्छ। अब भने दोहोरी एक दुई टुक्का आज धनगढीको बसलाई चाहिँ धेरै सम्झना गरौँ विगतका ती डाँडा पाखालाई सम्झना गर्दै धनगढीको बसलाई पनि सँगै हामीहरूले चाहिँ ड्राइभिङ गरेर अगाडि लिएर जाउँ। नराम्रो त नभन्नी कसले नि नराम्रो त नभन्नी कसले नि करोड पायो धनगढी बसले नि धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा हे नपुगे त मेरो मन रुनेछ अर्को महिना 2 करोड हुनेछ धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। हे जति दुःख सुटिङ गर्ने बेलामा के जति दुःख परे नि खपियो तिम्रै कारण यो खुसी थपियो धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। हे धेरै चर्चित भयो यो देशमा सबजनाको भूमिका छ यसमा धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। हे आइछौ तिमी घरदेखि आँटेर आइछौ तिमी घरदेखि आँटेर टिका लाइछौ आज केक काटेर धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। हे धेरैसँग दोहोरी गएको छ
हजुरले नि लाउनु नै भएको छ धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे थाहा छ मलाई मैले नि लाएको छ थाहा छ मलाई मैले नि लाएको छ टप्प टिपी खाइदिउँ झै भएको छ धनगढीको बसमा मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा हे यो समय गइहाल्यो खेर हे अगाडि छ खाइदिनुहोस् टिपेर धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा किन रमाइलो भएको छ अमृत सर जुन कमला घिमिरेसँग चाहिँ धेरै लाइभ दोहोरी पनि गाउनुभयो र आइरहेका पनि छन् र आउने क्रम पनि छन् होला र चाहिँ कमला घिमिरेसँगै बिना मादलमा बिना बाँसुरी बिना सङ्गीतको धुनमा यसरी गाउँदै गर्दाखेरि ती विगतका ती डाँडा पाखा चौपारीहरूलाई कतिको सम्झना गरिराख्नुहुन्छ होइन मैले अघि नै भने मान्छेले भविष्यलाई भन्दा विगतलाई बढी सम्झना गर्छन् होइन मान्छे बाँच्ने आधार भनेकै विगतका सम्झनाले हो त्यो कारणले गर्दाखेरि एकदम सम्झना छ अब मैले अघि नै भने मैले बढी फेस गर्ने मध्ये म पनि होला मिडियासँग जब त्यो पलदेखि लिएर अहिलेसम्म पनि होइन अब एकदम खुसी लाग्छ जुन त्यो हिजोको दिनदेखि अहिलेसम्म हामी एकदम निरन्तर अगाडि बढिराखेका छौँ र त्यही सफलताले नै हो आज तपाईँहरूको माया यो पाइ पनि राखेका छौँ अब सम्झना हरेक पल हुन्छन् अब ती सम्झनाले नै हो मान्छे जिउने आधार भनेको त्यही सबैभन्दा बढी चाहिँ कुन समयलाई चाहिँ कुन पललाई चाहिँ सम्झिनुहुन्छ जुन यो साङ्गीतिक फिल्डमा कमला घिमिरेसँगै सहकार गरेर अगाडि बढ्दै गर्दाखेरि दिन सम्झिँदा हामी यस्तो छ मलाई एकदम बढी सम्झनाको त अब हामी जब भेट भयो एक त्यो सम्झना छ अर्को चाहिँ जब हामी कार्यक्रममा दुईजना टक्क हामी कार्यक्रममा आचार्य भनेपछि चाहिँ त्यहाँ कहिल्यै नआउने मान्छे पनि 10-15 हजार दर्शक श्रोताहरू आएर चाहिँ है एकदम मजाले रमाइलो गरेको त्यो पल चाहिँ अब एकदमै खुसी लाग्छ त्यो पल सम्झना आउँछ हामी एकदम धेरै कार्यक्रममा जाने चितवन जिल्ला बुटोल त्यसै गरी नवलपुर नवलपरासी धेरै जिल्लाहरूमा एकदम माया गर्नुभएको छ अब धादिङ त धादिङ भइहाल्यो त्यो कारणले गर्दाखेरि त्यही सम्झना छन् अब यो कोरोना अलि ठिक भएपछि त्यही दिन फेरि फर्केर आइदियो भनेदेखि त्यो पलमा फेरि रमाउन पाइयो भने अब फेरि खुसीका पलहरू फेरि थपिन्छन् त्यही कमला बहिनीलाई चाहिँ सबैभन्दा बढी त्यो विगतलाई सम्झिँदै गर्दाखेरि साङ्गीतिक फिल्ममा पाइलो चाल्दै गर्दाखेरि त्यो विगतका कुराहरू गर्ने हो भने चाहिँ सबैभन्दा बढी मिस अनि चाहिँ सम्झना चाहिँ विशेष गरी कुन चिजलाई गर्नुहुन्छ अब भर्खरै अलि चर्चित हुँदाखेरि चाहिँ सबैजना त्यो चिप्लो बाटोमा होइन मादल बोकेर आउनुहुन्थ्यो अब घोडा जति हिलो हुन्थ्यो अनि तै पनि आएर हाम्रो अन्तर्वार्ता लिएर जानुहुन्थ्यो त्यही सम्झिन्छु म चाहिँ त्यही सम्झिनुहुन्छ हजुर अनि चाहिँ त्यो चौपारीमा बसेर मादल बजाएर गीत गाएकोलाई चाहिँ कतिको चाहिँ याद हजुर त्यो पनि सम्झिन्छु त्यो पनि सम्झिनुहुन्छ है त्यो चौपारीमा बसेर गीत गाएको त्यो याद चाहिँ तपाईँलाई छ त अहिले चाहिँ जुन त्यो शब्द अनि चाहिँ शब्द थोरै छ भने त्यो याद छ भने थोरै गाइदिनुहोस् न आज शब्द त खै सम्झिनै त्यसैलाई सम्झेर गाइदिनुहोस् कुनै शब्द बनाएर हे कहिले आँसु नझर्ने आँखाको सम्झना छ चौतारा पाखाको चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर ए पहिला थेउ आफै लजाउनी मैले तिमीले गाउँथ्यौ म मादल बजाउने चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र थेउ आफै लजाउनी तिमीले गाउँथ्यौ म मादल बजाउने चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र
ठिक छ अमृत सर कमला घिमिरेले सर्वाधिक रूपमा स्टेज प्रोग्रामहरू सँगसँगै धेरै लाइभ दोहोरीमा गाएको गीत चौतारीको बर होइन यो चौतारीको बरलाई त कतिपयले भन्नु भएको थियो यो कमला घिमिरेको गीत हो भनेर पनि कतिपयले भन्दै गर्नुहुन्थ्यो जुन यही भाकामा गीत गाउँदै गर्दाखेरि तपाईँलाई पनि त्यो विगतमा हामीहरू सँगै त्यही जुन नयाँ नयाँ सहकार्य गर्दैछौँ कि कमला घिमिरेसँग जस्तो लाग्यो कि थोरै अनुभव होइन त्यस्तो छ। अब यो गीत हामीले दोहोरी त गाउँछौँ, अब धनगढी बसमा अरूले गाउनु भयो होइन, त्यो हामीलाई मन पर्यो सुन्यौँ हामीलाई भने त अब त्यसलाई अब हाम्रो भन्न मिलेन त। यो सम्पूर्ण दर्शक श्रोताको हो र त्यसमा हाम्रो विक्रम परियार र सुमित्रा तामाङले गाउनु भएको आदरणीय बसन्त थापाको गीत थियो त्यो र हामीले सुन्ने बित्तिकै कमलालाई चाहिँ अर्को भाकामा गाउने कि भनेपछि नाइ दाइ म यसैमा गाउने अनि स्टेजमा गयो। अब बोलाइसक्नु भइसक्यो, दोहोरी गाउने बेला आइसक्यो, नानी कुन भाकामा गाउने भन, चौतारीको भन्छ अर्कोमा गाउनु भने होइन कि यही गाउँ भने अब ल ल ल भने त्यही गाएँ। मैले गाउँदा त्यही मात्रै। अनि आजभोलि चौतारीको बर यसो गीत बजायो भने यो त हामीले नि गाएको थियौँ है दोहोरी भन्ने लाग्छ के। त्यो चाहिँ दोहोरी हामीले दोहोरी त गाउन पाइयो नि त, त्यो कारणले गर्दाखेरि एकदम खुसी लाग्छ। खुसी लाग्छ है। अब चाहिँ विशेष गरी यो चौतारीको बर कमला घिमिरेले आजसम्म चाहिँ कतिवटा स्टेज प्रोग्राममा गाउनु भयो कमला घिमिरेले थोरै बताइदिनुहोस् यसमा। गर्ने साध्यै छैन, अब त्यो त गर्ने होइन है। लगभग अनुमानित कति जति गाउनु भयो होला? प्रायः ठाउँमा धेरै ठाउँमा गाइएको छ। अब नानीलाई भन्दा नि सँगै हामी त्यो बेला त धेरै ठाउँमा हामी थियौँ, धेरै जस्तो ठाउँमा यो गाउँथ्यौँ। अनि पछि हामीले चाहिँ त्यो बेलामा भाका कमलालाई त्यति आउँथेन। अनि त्यसपछि पछि झिमझिम सानो पानको पात यो भाका सिकेपछि पछि अलि त्यो भाकालाई अलिकता अरू भाकामा गाउन थाल्यौँ हामीले। नत्र बेसी चाहिँ यही चौतारीको बर अनि गलबन्दी च्याती हो तिमीले थानेर, यही दुईवटा भाकामा बेसी हामी गाउँथ्यौँ। धेरै गाउनु भयो है। र चाहिँ कमला घिमिरेलाई चाहिँ अमृत सरसँग त सुरुवातदेखि अहिलेसम्म धेरै गीतहरू गाउँदै आउनु भएको छ। र चाहिँ लाइभ दोहोरी गाउँदाखेरि चाहिँ कोसँग गाउँदाखेरि सबैभन्दा बढी डर लागेको अनि चाहिँ कोसँग गाउँदाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ फलानासँग गाउन पायो भने जस्तो चाहिँ विगतमा लागिरहेको थियो अनि गाइ पनि सक्नु भएको छ उहाँसँग? अब डर त कसैसँग पनि लागेन। अब पहिला पनि गाइरहेको अनि त्यसपछि स्कुलहरूमा पनि गाइरहन्थेँ। अनि त्यसपछि बाहिर गाउँदा चाहिँ डर लागेन। जे होस् अलि सजिलो चाहिँ दाइसँग नै गाउँदा लाग्छ है। हजुर अहिले थोरै जुन उहाँसँग त सकिन्न कि भनेर जुन राजु परियारसँग इन्द्रेणीमा गाउनु भएको अहिले सर्वाधिक इन्द्रेणीको युट्युब च्यानल मध्येको सबैभन्दा माथि भ्युवर्स छ होइन, उहाँसँग गाउँदाखेरि चाहिँ कतिको चाहिँ फिल जस्तै डर लागिरहेको थियो अथवा मैले सक्दैन कि राजु परियारसँग जस्तो लागेको थियो? होइन डर त लागेको थिएन। अब अलिकति काहीँ शब्द बिर्सिन्छु कि आफूले बनाएको शब्द बिर्सिन्छु कि भन्ने चाहिँ लाग्थ्यो, तर त्यस्तो डर चाहिँ लागेन। लागेन है। हजुर। अनि इन्द्रेणीमा चाहिँ तपाईँको धेरै फेसहरू देख्न सकिन्न हिजो आज, किनभने इन्द्रेणीमा तपाईँको सर्वाधिक भ्युवर्सको सबैभन्दा माथि चाहिँ तपाईँकै जुन गीत छ होइन तपाईँले नै गाउनु भएको लाइभ दोहोरी जुन राजु परियारसँग, इन्द्रेणीमा चाहिँ किन जान्नुहुन्न होला जुन दर्शक श्रोताहरूले पनि जान्न चाहेको कुरा? अब सबैजनाले भन्नुहुन्छ पढाइ छोड्नु हुँदैन भनेर भन्नुहुन्छ होइन। अनि त्यसपछि अब अहिले 6-7 क्लासमा जस्तो पनि होइन, 8मा अलिक गाह्रो नै हुन्छ। अनि त्यसपछि 8मा स्कुल छुटाउनु पनि हुँदैन। अनि त्यसैले स्कुल छुट्छ भनेर नै हो। स्कुल छुट्छ नै भनेर है। हजुर। अनि इन्द्रेणीबाट चाहिँ तपाईँलाई खबर आउँछ कि आउन कमला घिमिरे हाम्रोमा पनि आइदिन पर्यो गाइदिन पर्यो भन्ने हिजो आज त्यस्तो आउँछ खबर? होइन आजभोलि त्यस्तो छैन, किनकि अब समय पनि यस्तो छ होइन, त्यसैले आजभोलि चाहिँ छैन। आजभोलि छैन, तर धेरै गायिकाहरू त गएर गाइराख्नु भएको छ, कार्यक्रम त निरन्तर चलिरहेको छ। अब उहाँहरूको बसाइ नै यतै छ होइन, म अलिकति टाढाको मान्छे त्यसैले पनि हो। त्यसैले पनि हो। हजुर। हजुरलाई चाहिँ मन छ कि छैन फेरि इन्द्रेणीमा गएर त्यस्तै गरी धमाका मचाउँछु भन्ने? अब मन त भइहाल्छ नि, अब आफूले चाहेको कुरा सबै पुरा हुँदैन नि त। हो पछि बिदा भयो भने आएर गाउँला। गाउँला है। हजुर। खास अमृत सर हामीले चाहिँ खास उहाँ कमला घिमिरे एउटा बाल कलाकार हो, बालबालिकासँग धेरै कुराहरू त हामीले गर्न नपर्ने, अभिभावकसँग गर्नुपर्ने कुरा हो। तपाईँले नै भनिदिनुहोस्, किनभने तपाईँ पनि एउटा कमला घिमिरेको अभिभावक नै हो होइन। विगतदेखि चाहिँ मार्ग निर्देशनदेखि लिएर अहिलेसम्म सँगसँगै डोर्याउँदै आउनु भएको छ। अहिले बिचमा चाहिँ के गर्नु भएको छ, डोर्याउनु भएको छ कि छैन, त्यो चाहिँ तपाईँहरू दुवैजनामा पर्ने कुरा हो। तर चाहिँ विशेष गरी कमला घिमिरेको चाहिँ धेरै रेट भएको कारणले गर्दाखेरि होला कि के होला, चाहिँ धेरै विशेष गरी कमला घिमिरेका गीतहरू आउँदैनन् भन्ने पनि धेरै कमेन्टहरू हामीहरूले देख्न सकिन्छ। किन होला यो चाहिँ रेट भन्ना मतलब जुन चाहिँ तपाईँले उहाँले गाएको पारिश्रमिक? त्यस्तो होइन, अब त्यो पारिश्रमिकको कुराहरू त्यो त्यतातिर अब त्यो त आफ्नो उसको भर पर्छ होइन। त्यो त्यतातिर अब पारिश्रमिक भनेको कोही बेलामा पैसो ठुलो होइन कि संसारमा, सबैभन्दा ठुलो कुरो एउटा मित्रता, एउटा सम्बन्ध, एउटा माया ठुलो कुरो हो। अनि नाम त अब यसै छँदैछ होइन, त्यो कारण त्यस्तो होइन। अब
पढाइ भइराखेको कुरामा अब पढिराखेको बेलामा गीत गाइसकेपछि सुटिङमा पनि जानुपर्छ, हरेक कुराहरू म्यानेजमेन्ट मिलाउनु पनि पर्यो। त्यो कारणले गर्दाखेरि अलिकति गीतलाई कम गरेको। अब के भने एउटा गीत आइसकेपछि दर्शक श्रोताले अब त्यसको गीत सुन्न पाए नि हुन्थ्यो भन्ने भयो भने मजा आउँछ नि। 1 महिनामा आएछ, 15 दिनमा आएछ, 4 दिनमा आएछ, 10 दिनमा गीत आएपछि त अलिक मजा हुन्न नि त। थोरै ग्यापमा गीत आयो भने बल्ल ओहो बल्ल सुन्न पायो, कति भएको थियो नसुनेको भन्नु र अस्ति भर्खर फेरि आएछ भन्नुमा डिफ्रेन्ट हुन्छ नि त। त्यो भएर नि हो क्या। ठिक छ, एउटा अमृत सरकै एउटा फेरि गीत सुन्छौँ, कुनै एउटा हजुरकै गीत। खरै भन्दा पनि अब धनगढीको बस आएसँगै योभन्दा केही समय अगाडि बजारमा आएको। यसमा हामी धेरै कलाकारले गाएका छौँ। गोविन्द पङ्गिनीको यसमा सङ्गीत रहेको छ, शब्द मेरो आफ्नै। सुस्ताउनु बाटैमा लड्काउला, चुप्प खाउला नि घर फर्काउला, जाले रुमाल बैना ए बैना बस्ने गरी घरमै आऊ, आज कोही नि छैन ए बैना बस्ने गरी घरमै आऊ, आज कोही नि छैन। ल ठिक छ, एउटा चाहिँ विशेष गरी कमला घिमिरेको मार्ग निर्देशन सुरुवातदेखि अहिलेसम्म पनि एउटा अभिभावक जस्तै लाग्छ हामीहरूले अमृत सापकोटाको विशेष गरी अनुहार हेर्दै गर्दाखेरि। र चाहिँ आगामी दिनमा चाहिँ कमला घिमिरे कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ तपाईँ? अन्तिम प्रश्न यो चाहिँ होइन, अब यस्तो छ, अब यो जिन्दगी भनेको सङ्घर्ष हो, अगाडि बढिराखेकै जिन्दगी हो। हिजोको दिनदेखि अहिलेसम्म सबै राम्रो छ, दर्शक श्रोताले त्यतिकै माया गर्नुभएको छ र आगामी दिनमा पनि त्यही हो। पढाइलाई पनि निरन्तरता दिनुपर्छ, पढाइलाई पनि अगाडि लानुपर्छ र पढाइसँगै सङ्गीतलाई पनि अगाडि लानुपर्छ। त्यही नै हो। अब बसाइ धादिङ भए पनि काठमाडौँ आएको बेलामा अब होइन यसो भ्याएसम्म दर्शक श्रोताले चाहिँ अब खोज्ने नबनाइकन अब यसो दोहोरी पनि गाउने, यसो आएको अपरका गीतहरू पनि गाउने भयो भने अझै राम्रो हुन्छ। तर गाई पनि राखेका छन्, त्यति अब ऊ पनि छैन। मैले अघि भने केही ग्यापहरूमा गीतहरू आयो भने अलिकति मजा हुन्छ, त्यही नै हो, अरू केही छैन त्यस्तो। ठिक छ, विशेष गरी धेरैभन्दा धेरै शुभकामना चाहिँ धनगढीको बसमा सम्पूर्ण टिमलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ छिटोभन्दा छिटो 2 करोडको पनि हामीहरूले फेरि यस्तै गरी केक काटेर सेलिब्रेसन गर्न पाइयोस् र चाहिँ यो टिमलाई फेरि पनि हामीहरूले क्यामेरामा कैद गर्न पाइयोस्, यही नै शुभकामना दिन चाहन्छु। र चाहिँ विशेष गरी आज अन्तिममा चाहिँ धेरै दर्शक श्रोताहरू सँगसँगै धनगढीको बसमादेखि लिएर अन्य तपाईँहरूका चाहिँ धेरै गीतहरू मन पराउने दर्शक श्रोताहरूले चाहिँ के भन्नुहुन्छ? अब हामीलाई धेरै माया गरिदिनु भएको छ, सुरुवात दिनदेखि अहिलेसम्म गरिराख्नु भएको छ। यो माया सधैँभरि सदाभर तपाईँको जसरी नदी बग्छ त्यो बगेसरी हामीलाई माया गरिराख्नुहोस्। र यहाँ आइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद छ र हाम्रो यो होल टिम धनगढीको बसको होल टिमलाई पनि एकदमै मिठो सम्झना छ र यहाँहरू सम्पूर्णलाई एकदमै थ्याङ्क यू सो मच भन्दै र आजको कार्यक्रमबाट हामी दुवैजना होइन ए दाइले जे भन्नु त्यही हो मेरो नि। धेरै धेरै धन्यवाद। You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी नेपाल स्टार अनलाइन टिभी।